आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत पेलिङ वरिष्ठ माध्यमिक विद्यालय परिसरमा आज मोडल आँगनवाडी केन्द्रको विधिवत उद्घाटन मुख्यमन्त्री पीएस गोलेकी धर्मपत्नी शारदा तामाङ गोलेको बाहुलीबाट गरिएको छ। यसै कार्यक्रममा अन्य बाहेक जिल्लापाल कर्म आर बोन्पो, महकुमा अधिकारी, सामाजिक कल्याण विभागका सम्पूर्ण अधिकारी कर्मचारी, आँगनवाडी केन्द्र निर्माण गर्ने ठेकादार नारायण खतिवडा, महकुमा अधिकारी देनताम साथै अन्यको उपस्थिति रहेको थियो। कुल रकम 20,77,000मा 3वटा योजनाबाट निर्माण कार्य गरिएको थियो। एस्पिरेसनल जिल्ला, जिल्ला पञ्चायत अनि सामाजिक कल्याण विभागको तत्वावधानमा यस मोडल आँगनवाडी केन्द्र निर्माण कार्य सम्पन्न भएको बताइएको छ। जिल्लापाल कर्मआर बोन्पोले शिक्षाको पहिलो खुड्किलो आँगनवाडी केन्द्र हो। यहाँबाट नानीहरूले प्राथमिक स्तरको शिक्षा लिने हुनाले केन्द्रलाई गुणस्तर बनाउनु पर्छ। यसमा सबैले सामूहिक पहल उठाउनु पर्छ भनी बताएका छन्। यसरी नै आँगनवाडी केन्द्रको उद्घाटन गरेर शारदा तामाङ गोलेले यो ऐतिहासिक कार्य भएको बताउँदै पश्चिम सिक्किममा मोडल आँगनवाडी केन्द्र वर्तमान सरकारको सकारात्मक सोचको प्रतिफल हो भनी जानकारी गराएकी छन्। So right now ICDS scheme caters to children from 3 to 6, whereas children from 4 to 6 they go to LKG, UKG, the kindergarten. So in the sense that ICDS services were being affected because most of the children from age group 4 to 6 उहाँहरू चाहिँ स्कुलिङ एटेन्ड गर्दै थियो र हामीले चाहिँ थ्रु दिस मोडल आइसिडिएस एन्ड किन्डरगार्टन वी आर ट्राइङ टु कन्भर्ज दिस टु स्किम्स सो द्याट त्यही नानी चाहिँ दे क्यान एटेन्ड आइसिडिएस अल्सो एन्ड प्लस दे क्यान गेट प्री स्कुलिङ बिकज यो मोडल आइसिडिएसमा ग्राउन्ड फ्लोर इज अल आइसिडिएस सर्भिसेस, टप फ्लोर इज फर क्लास एलकेजी एन्ड देन देयर इज one more room for UKG. So you can run schooling services in the top floor, whereas in the ground floor you can run ICDS. So ICDS मा पाउने जति नै सुविधाहरू छ जस्तै पौष्टिक आहारहरू हुन्छ, तपाईको हट कुक मिल्सहरू, so that is admissible for everybody. Then immunization services and other services can also be delivered from the ICDS, especially nutrition जुन चाहिँ छ त्यो चाहिँ ICDS ले गर्दा हुन्छ र स्कुलिङ चाहिँ अब द्याट विल बी टेकन केयर अफ बाई एजुकेसन डिपार्टमेन्ट। सो दिस इज अ कन्भर्जेन्स बिट्विन एजुकेसनको सर्भिसेस प्लस सोसियल वेलफेयरको जुन चाहिँ आइसिडिएस सर्भिस छ। त्यसो गर्दाखेरि चाहिँ वी क्यान क्याटर टु चिल्ड्रेन एन्ड प्रोभाइड देम बोथ न्युट्रिसन एज वेल एज एजुकेसन। र राइट नाउ वाट वी आर फाइन्डिङ इज जुन चाहिँ हाम्रो आइसिडिएस सर्भिसेस आर बिङ एफेक्टेड बिकज ड्यू टु लो नम्बर अफ एनरोलमेन्ट, our birth rate is around, we are having about like 1800 child births per year. So that way I think ICDS has a catchment of only 6,000 children. पेलिङ है परिसरमा आज जुन आइसिडिएस मोडलको है उद्घाटन आज मैले गर्नु पाएँ। अब यसमा चाहिँ सबैभन्दा है सम्माननीय मुख्यमन्त्रीलाई विशेष गरी उहाँको सपना थियो, उहाँको एउटा भिजन थियो, त्यो आज साकार भयो। सिक्किममा एउटा मोडल आइसिडिएस सेन्टर है खुलियो आजदेखि र विशेष गरी यहाँको डिसी वेस्ट कर्म बङ्पो है वेस्ट डिसी साहबलाई पनि मेरो आन्तरिक हृदयबाट उहाँलाई पनि धेरै धेरै है धन्यवाद दिन चाहन्छु। उहाँको पनि एउटा ठुलो है यसमा ठुलो उहाँको सपोर्ट छ र विशेष आइसिडिएस चाहिँ अब हाम्रो विशेष गरी है गरिब
जनताको नानीहरू पढ्ने गर्छन् यो आइसिडिएसमा चाहिँ। र अब अरूले त धेरै है उनीहरूले त अब प्राइभेट स्कुलतिर पढाउँछन्, तर हाम्रो गरिबको नानीहरूले यस्तो फेसिलिटी पाउँदैन, उहाँले पढाउनु सक्दैन। र आज जुन मैले है उद्घाटन गरेँ त्यहाँ धेरै नानीहरूले खेल्ने है सामानहरू देखेँ, टिभी देखेँ, धेरै चिजहरू देखेँ। त्यो देख्दा मलाई पनि खुसी लाग्यो। आज है हाम्रो गरिबको नानी पनि त्यो चिजहरू देखेर कति उनीहरू खेल्नु पाउँदाखेरि कति खुसी हुन्छ होला है, मैले त्यो अनुभव गरेँ। र आशा छ है भविष्यमा अब पेलिङमा मात्र नभएर वेस्टमा मात्रै नभएर अरू डिस्ट्रिक्ट गाउँ अरू पनि गाउँ कुना काप्चा गाउँतिर पनि यस्तो मोडल है आइसिडिएस सेन्टरहरू खोलियो भने है अझै राम्रो हुन्थ्यो होला भन्ने मलाई पनि है एकदमै आशा लागेको छ। र एउटा अब यो सुरुवात मात्रै हो। अब गभर्मेन्टले 2 वर्ष भयो हाम्रो यो टेकअप भएको, र गभर्मेन्टको है भिजनमा आज यो एउटा सानो आइसिडिएस मोडल उद्घाटन भयो। तर आशा छ फ्युचरमा हाम्रो सामान्य मुख्यमन्त्रीले यस्तो धेरै मोडलहरू खोलिदिनुहुन्छ होला भनेर म पनि आशा राखेको छु। गत केही दिन अघि फाँसीदेवामा एकजना उखु व्यापारी उमेश शाहको निर्मम हत्याकाण्डलाई लिएर मतिगढा थाना पुलिस अनि पुलिस उच्च अधिकारी दलले त्यस आरोपी 2 जनालाई घटनाको 3 दिनपछि पक्राउ गर्न सफल भएको छ। बहिनीसित अवैध सम्बन्ध राखेको अनि बहिनी मानसिक रोगी हुन पुगेको साथै जुवाई भाग्नु परेको विषयलाई लिएर मोहम्मद डिमेल अनि उनका 3 जना साथीहरूले 45 वर्षीय उमेश शाहलाई निर्मम हत्या गरेको आरोपमा मोहम्मद मोमेरुल अनि मोहम्मद रसुललाई दार्जिलिङ जिल्ला पुलिसले पक्राउ गरेको छ भने यस घटनाकाण्डमा आरोपी द्वयलाई पुलिसले खोजिरहेको छ भनी दार्जिलिङ जिल्ला पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बलकरले बताएका छन्। उनले बताए अनुसार आरोपी द्वय मोहम्मद डिमोल अनि मोहम्मद तमेरु फरार रहेका छन्। आपको तो मालूम है कि फांसीदेवा में एक मर्डर हुआ था ऑन 11th, तो उसमें नेक्स्ट डे एक बॉडी मिली थी, बेहेडेड बॉडी विथ मोटरसाइकिल, महानंदा कैनाल जो है वहाँ पे बेहेडेड विथ हेलमेट, हेड अलग सा और बॉडी अलग सी वहाँ पे मिली थी। उसके बाद में फांसीदेवा थाना swung into the investigation, उसमें आयो प्रेजेंट आयो और उसके बाद ओसी डीएसपी रूरल अचिंत्य एंड एडिशनल एसपी दे आल्सो पार्टिसिपेटेड। तो उसमें एक कंप्लेंट मिला कि रविंद्र शाह जो है वार्ड नंबर 10 सिलीगुड़ी, उन्होंने कंप्लेंट दिया कि ऐसे ऐसे उनके भाई की मौत हुई है। तो उसके बाद में इन्वेस्टिगेशन करते करते उनका नाम है, जो डिसीज़ है उनका नाम है उमेश शाह, वार्ड नंबर 10, एज 46। तो इन्वेस्टिगेशन में करते करते ट्रैक लिया गया कि कहाँ पे क्या हुआ है, प्लेस ऑफ ऑकरेंस विज़िट किया गया। उसके बाद में लोकल इंक्वायरी की गई। उसकी जो उमेश शाह इज़ वाज अ बेसिकली बिजनेसमैन, उसका जो सहानंद जोट है उसके पास में जो उसका बिजनेस है, जो गनी बैग्स का बिजनेस करता था, उसकी 3 फैक्ट्री थी मैंने है वहाँ पे। और वहाँ पे उसका बेसिकली उसका बैकग्राउंड वहाँ से हमने मालूम किया। तो बैकग्राउंड से मालूम किया लग गया कि उसका कुछ इलिसिट रिलेशंस भी थे वहाँ पे। मेनली हमानी खातून उसके साथ भी उसके इलिसिट रिलेशंस थे, और उसके साथ उसके जो लड़के हैं उनको भी उसने काम से निकाल दिया था। तो इसका आगे इन्वेस्टिगेशन करते करते ऐसे मालूम पड़ा कि मेनली मोहम्मद मोमेरुल एंड मोहम्मद रसूल, ये 2 जो है उसी गांव के हैं। उसके सहयोगी है मोहम्मद डिमेल एंड मोहम्मद तमीरुल। ये 4 लोग बेसिकली प्लान किए थे कि इसका मर्डर किया जाए। मैंने मर्डर पहले प्लान नहीं था, उसका साथ बात करना चाहते थे बाद में। इसके पीछे मेनली मोटिव ये था कि जो मोहम्मद डिमेल है उसकी सिस्टर है हलीमा खातून। तो हलीमा खातून का जो है एक लालजी मोहम्मद बोल के है, तो जो बिहार का है, वो वहाँ पे आके रहता था।
और उसने मोहम्मद उमेश शाह जो है उसके बिजनेस में वो भी काम कर रहा था, बट उसने फिर सेपरेट होके खुद का भी बिजनेस स्टार्ट किया था, तो लेकिन वो चल नहीं पाए। बाद में वो वहाँ से सिलीगुड़ी में आया, उसका अफेयर भी था पहले मोहम्मद डिमेल के सिस्टर के साथ, हलीमा खातून, उसके बाद उसकी शादी कोई हो गई थी और वो फिर सिलीगुड़ी, बीच में बिजनेस नहीं चला इसलिए सिलीगुड़ी गया, वहाँ से वो भाग गया 1 महीने पहले। तो इसको लेके ये इनमें यह था कि जो उमेश शाह है उसके कारण ही ये वहाँ से भाग गया और उसके कारण ही उसका बिजनेस नहीं चला। पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीले आज 22औं स्थापना दिवस भव्य रूपमा पालन गर्यो। ओस्कर तिर्कीको अध्यक्षतामा सम्पन्न स्थापना दिवसको प्रमुख अतिथि जक्रियस खालको थिए भने अतिथिहरूमा सिगदास बराइक, रोस्लिमा खालको, मनियल कुजुर, सुनिता बेग, बरनिका उराव आदि रहेका थिए। 17 फरवरी 1999 मा स्थापना भएपछि यस संस्थाले सरकारी मान्यता 12 जुन 2001 मा प्राप्त गरेपछि यो सोसाइटीले विभिन्न प्रकारको उतार चढाव सहँदै आज यहाँसम्म कार्यहरू गर्दै आइरहेको सोसाइटीका अध्यक्ष तिर्कीले बताएका छन्। बड़े बड़े हेल्थ कैंप करके हमारे गरीब लोगों का स्वास्थ्य के लिए हम लोग अवेयरनेस कैंप और स्वास्थ्य जांच का शिविर रखते हुए हमारे अभी 6 बछर से बंद पड़ा हुआ ये बगान फिर भी आज हमारे हर डिपार्ट से राशन पानी कपड़ा लता ये प्रबंध करने के बाद में हमारे इस दिन दुखी लोगों के लिए व्यवस्था किया जाता है। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रहेका ग्रामीण भेगमा अहिले घडी दैनिक रूपमा चितुवाको आतंक बढेको छ भने गृहपालित जनावरहरू बचाउन स्थानीय किसानहरू सङ्कटमा परेका छन्। यसै क्रममा हिजो राति झेपी ग्राम अधीनस्थ गुर्दुम बस्तीमा एउटा सुँगुर र एउटा कुकुर खाएको घटना प्रकाशमा आएको छ। घटना अनुसार स्थानीय भरत राईको खोरबाट सुँगुर तथा बुद्ध शेर्पाको घरबाट कुकुर हराएपछि आज बिहानै नजिकैको जङ्गलमा दुवै प्राणीको केही अवशेष फेला पारेको छ तथा उक्त प्राणीहरूलाई चितुवाले खाएको पुष्टि भएपछि वन विभागलाई चितुवाको रोकथाममा उचित पहल गरिदिने अपिल पीडित साथै स्थानीय वासीहरूले गरिरहेका छन्। राई झेपी गुर्दुम निवासी मेरो हिजो राति सुँगुर चितुवाले खाएको भेटियो। आज खोज्दै जाँदा भेट्यौँ, सानो केही मात्रामा टाकटुक खाएछ र सानो त्यही उयो मात्रै हामीले भेटाउन सक्यौँ र यसको चाँडोभन्दा चाँडो वन विभागद्वारा हामीलाई क्षतिपूर्तिको एउटा माग राखेको छौँ। यो चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने आशा र हेतु छ हाम्रो, र यो हाम्रो यो चितुवालाई के गर्नुपर्छ भन्ने कुरो र भन्दैछौँ र के गरेर कसो गरेर त वन विभागले चाँडोभन्दा चाँडो यसलाई तैन लगाइदिनुपर्छ भन्ने हेतु छ मेरो। हिजो बेलुकादेखि मेरो कुकुर हराएकोले गर्दाखेरि आज खोज्दाखेरि यहाँ कुकुर भेटाइयो र दिउँसो आउँदाखेरि पनि चितुवाले खाँदै गरेको देखियो र त्यसमा अब वन विभागले के गरिदिनुहुन्छ, फरेस्ट डिपार्टले यो हामी तपाईहरुसँग अनुरोध गर्दछौँ र यो चितुवाको लागि अब तपाईहरु चाँडोभन्दा चाँडो निर्णय गरिदिनुहोस्। यो निवेदन गर्न चाहन्छौँ कि विगत केही दिन अगाडि हाम्रो यही पारी लामागाउँ एरियामा पहल लेप्चाको सुँगुर र बाख्रा चितुवाले खाएको जान्नमा आयो र यसरी नै अहिले हाम्रो यो झेपी गुर्दुममा पनि हिजो राति मात्र हाम्रो यहीँ गाउँले हाम्रो भतिजो भारत राईको एउटा सुँगुर हराएको हामीलाई थाहा लाग्यो र त्यो चितुवाले खाएको र सोही निवासी हाम्रो बुद्ध शेर्पा उसको पनि कुकुर हराएको र खोज्दै जाँदाखेरि यो मबिर फोल्चा जङ्गलभित्र हामीले त्यो जुन चाहिँ कुकुरको खाएको सहलाई भेट्यौँ र हामी यो निवेदन गर्न चाहन्छौँ कि वन विभागलाई चाँडोभन्दा चाँडो यो खुखार वन जन्तुलाई
तपाईँहरूले नियन्त्रणमा ल्याइदिनु भयो भने साह्रै उचित हुने थियो। नत्र भने यसरी नै हामी तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छौँ र यसरी नै तपाईँहरूले पनि यो पहल गरिदिनु भएन भने हाम्रो सम्पूर्ण गाउँवासी यो खुखार जन्तुलाई केही गर्न पनि बाध्य हुनुपर्ने पनि हामीलाई लाग्छ र यसैले हजुरहरूले आफ्नो विभागमा चाँडोभन्दा चाँडो यसलाई यो खुखार जन्तुलाई नियन्त्रणमा ल्याइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण झेपी गुरुदुमका जनता जनार्दन निवेदन गर्दछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङ बिरङ्गी GC र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन
एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको सक्रियतामा हर्टिकल्चर विभाग कालेबुङद्वारा उपलब्ध गराएको कृषि औजारहरू अनि उन्नत प्रजातिको सब्जीका बिरुवा एवं औषधि नागरी दहजे समष्टिका 500 कृषकहरूलाई बुधबार वितरण गरियो। गोजोमोमो नागरी दहजे समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, केन्द्रीय सदस्य CD बान्तवा, महकुमा समितिका प्रमोद शर्मा, अश्विन स्याङदन तथा समष्टिका अन्य नेतृत्वसँगै समष्टि अन्तर्गत सम्पूर्ण बुथ समितिका पदाधिकारीहरूको उपस्थिति थियो। हर्टिकल्चर विभागका जुनियर साइन्टिस्ट निशोन भोटिया, सिनियर टेक्निकल एसिस्टेन्ट पवन प्रधान तथा सहयोगीको विशेष उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रमबाट लाभान्वित बनेका कृषक एवं समष्टि नेतृत्ववृन्दले GTH अध्यक्ष अनित थापा अनि गोजोमोमो अध्यक्ष विनय तामाङ तथा हर्टिकल्चर विभागीय अधिकारीप्रति आभार प्रकट गरेका छन्। अध्यक्ष अब विनय तामाङ होइन अनित थापा उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। खेतीबारी हुन्छ, खेतीबारी गर्नु पर्यो होइन। हजुर, यो त आफ्नो परिश्रम भन्ने कुरो चाहिँ हुन्छ क्या यसमा। यो एउटा नयाँ सोच, नयाँ विचारको हो। जस्तै अब विनय तामाङ, अनित थापाजीलाई चाहिँ मेरोबाट चाहिँ पुरै धन्यवाद। जिटिए मार्फत आज हाम्रो समष्टिमा यो जुन हर्टिकल्चरको सरसामानहरू हामी मार्फत उपलब्ध गराइदिनु भयो। सर्वप्रथम जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूलाई नागरिक दर्जे समष्टिको तर्फबाट हार्दिक अभिनन्दन साथै उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी अध्यक्ष श्रीमान विनय तामाङज्यू, उहाँलाई पनि हामी नागरिक दर्जे समष्टिको तर्फबाट हार्दिक अभिनन्दन जनाउँछौँ। कारण यहाँनिर नयाँ सोच र नयाँ विचारलाई लिएर अहिलेसम्म 2007 दिनको आन्दोलन पश्चात अहिलेसम्म यो एउटा अपर्णीय एउटा जुन प्रकारको यो काम भइरहेको छ, यो चाहिँ हामीले सोच्नै नसकेको जुन प्रकारको यो एउटा उपलब्धि हामी नागरिक दर्जे समष्टिलाई दिनुभयो। र अध्यक्ष हाम्रा विनय तामाङज्यू साथै जिटिए अध्यक्ष अनि थापाज्यूलाई चाहिँ हामी नागरिक दर्जे समष्टिको तर्फबाट हार्दिक धन्यवाद साथै अभिनन्दन जनाउँछु। यसरी नै डिपार्टमेन्टको तर्फबाट हर्टिकल्चरबाट आउनुभएका हाम्रो जुनियर साइन्टिस्ट निशोन भोटियाज्यू, साथसाथै उहाँको सहपाठी आज यहाँ नागरिक दर्जे समष्टिमा बहुकष्ट गरेर आइदिनु हो। उहाँहरूलाई पनि हामी नागरिक दर्जे समष्टिको तर्फबाट हार्दिक अभिनन्दन साथै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई एक कप चिया धरि हामीले यो भिडभाडको कारणले गर्दा दिन सकेनौँ होला, तर त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। र भविष्यमा पनि यस्तो कतिवटा राम्रो कामहरू, यो नयाँ सोच र नयाँ विचारको राम्रो कामहरू नागरिक दर्जे समष्टिमा हुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। साथसाथै आगामी दिनहरूमा पनि हामी यो जाति र माटो र पार्टीको लागि हामी दिलो ज्यान दिएर हामी नागरिक दर्जे समष्टि अनि दाजु साथै विनय दाजुको साथमा रहेर हामी गोर्खा जनमुक्ति मोर्चालाई अझै उच्च एकदम दर्जामा लगेर हामी यो सङ्गठनको काम गर्नेछौँ भने म आज जानु सेक्रेटरी नागरिक दर्जे समष्टि किशोर छेत्री हजुरहरूलाई एकदम पूर्ण वचन दिँदै हामी आजको जुन प्रकारले हर्टिकल्चरको सरसामानहरू हाम्रो कृषकहरूले पाउनुभयो, उहाँहरू पनि एकदमै सेन्टिज हुनुहुन्छ। गोक 2 ग्राम अधीनस्थ मुर्मिदाङ निम्न माध्यमिक विद्यालय मुर्मिदाङले सरस्वती पूजाको छेकपारी एउटा भव्य सांस्कृतिक कार्यक्रमको साथमा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। विद्यालय व्यवस्थापन समितिका सभापति तथा वरिष्ठ अधिवक्ता अमृतमादिनको अध्यक्षता तथा गोजोमोमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा स्थानीय नवोदित कलाकारहरूले गायन तथा नृत्य गरी सम्पूर्णलाई मन्त्रमुग्ध बनाएका थिए।
कार्यक्रममा विद्यालयको अवस्था बारेमा व्यवस्थापन समितिका अध्यक्ष मादिनले बोलेका थिए भने विद्यालयको सुरुवातदेखि नै आफूहरूले गाउँ तथा वरिपरिको शैक्षिक स्तरलाई बढाउन सकेसम्म प्रयास गरेको तिनले बताएका छन्। कार्यक्रममा उपस्थित अतिथि लगायत वरपरका समाज प्रतिनिधिहरूलाई विद्यालयको पक्षबाट सम्मान समेत गरिएको थियो। हामीले यस विद्यालयलाई पढाउँदै नानीहरूलाई पढाउँदै यहाँनिर लिएर आइएको छ। हामी सञ्चालन समितिको तर्फबाट हामी छौँ है। भोलिन्टियर भाइ बहिनीहरूले शिक्षक शिक्षिकाको रूपमा पठन पाठन गरिरहेका छन् र स्कुललाई अझ स्तरीयता बनाउनको निम्ति भोलि दिनमा भोलिन्टियर भाइहरूको शैक्षिक स्थायीकरण गराउनको निम्ति हामीले यसरी विभिन्न कार्यक्रमहरू आयोजन गरिराखेका छौँ। जो आज यस सरस्वती पूजाको पावन अवसरमा हामीले सांस्कृतिक कार्यक्रम राखेका थियौँ। साथसाथै एउटा शैक्षिक स्मृति आमन्त्रित अतिथिहरूलाई प्रदान गरेर स्कुलको अझै स्तरीयता बढाउने, स्कुललाई जिटिए क्षेत्रमा पर्मानेन्ट रिकग्निसन दिलाउने, साथसाथै भोलिन्टियर भाइ बहिनीलाई स्थायीकरण दिलाउने कोसिसमा हामी लागि परेका छौँ। आफू जन्मेको गाउँ सबैलाई प्रिय लाग्छ नै है। आफ्नो गाउँमा आफूले सामाजिक कार्य गर्नु, आफूले योगदान पुर्याउनु, आफूले सहयोग पुर्याउनु एउटा आफ्नो प्रत्येक जिम्मेवार नागरिकको जिम्मेवारी हो। यसर्थ नै टाढै बसे तापनि म एउटा पेसाले अधिवक्ता दार्जिलिङ जिल्ला न्यायालयमा भए तापनि आफ्नो गाउँ जन्मेको गाउँ माया लागेर गाउँमा यस्तै सामाजिक कार्यहरूमा संलग्न बन्न एउटा रुचि पनि लाग्छ पनि, मेरो एउटा जिम्मेवारी पनि हो भन्ने बताउँछु। प्रत्येक व्यक्ति एउटा जिम्मेवार बन्न पुगेको साथ आफ्नो गाउँमा या आफ्नो ठाउँमा बस्न सायद सम्भव हुँदैन। म पनि एउटा अधिवक्ताको नाताले गर्दाखेरि मेरो प्र्याक्टिस यहाँनिर हुन सक्दैन, तर दार्जिलिङ जिल्ला न्यायालयमा अधिवक्ताको रूपमा कार्यरत भए तापनि आफ्नो गाउँमा समय निकालेर आएर चाहिँ यस्ता सामाजिक कार्यहरूमा इन्भल्भ हुनुपर्छ, हामीले केही योगदान पुर्याउनुपर्छ भन्ने म ठान्दछु। मुर्बिदाङवासीलाई साथसाथै आजको हामी यस कार्यक्रममा छिमेकी गाउँहरूका सम्पूर्ण सङ्गठनका प्रतिनिधिहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू आइदिनुभयो। कार्यक्रम एउटा स्तरीय ढङ्गमा आयोजन हुन सक्यो र छिमेकी गाउँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र समयमा यस्ता कार्यक्रमहरू हामी आयोजन गर्न सकौँ। आयोजनका मेरा सञ्चालन समितिका साथीहरू, कार्यकारी साथीहरू हुनुहुन्छ र यसरी नै भविष्यमा नि कार्य गर्न सकौँ। आफ्नो जन्मेको गाउँमा सामाजिक कार्यमा यसरी उपस्थित बन्न सकौँ, आफ्नो योगदान। नवजागरण समिति सेलेम्बुङ चियाबारीको तत्वावधानमा अन्तर सेलेम्बुङ 12 वर्षसम्मका नानीहरूलाई लिएर बसनी चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरियो। यसका साथै स्थानीय कलाकारहरूलाई लिएर नृत्य प्रतियोगिता पनि आयोजना गरिएको थियो। दुवै प्रतियोगितामा सहभागी प्रतियोगीहरूलाई पारितोषिक प्रदान गरियो भने समीरा राईलाई सर्वोत्कृष्ट नर्तकी चयन गरियो। क्लब युथद्वारा श्री सरस्वती पूजा 2021 को उपलक्ष्यमा प्रथम बस अनि चित्र बनाऊ प्रतियोगिता राख्यौँ र यस अन्तर्गत सेलेम्बुङ विभागका 12 वर्षका विद्यार्थी नानीहरू लिएर यो प्रतियोगिता गरिएको थियौँ र यस प्रतियोगितामा सर्वोत्कृष्ट सुश्री कृपाली प्रधानलाई चयन गरियो र साँझमा सेलेम्बुङ विभागकै नानीहरू लिएर नाचको प्रतियोगिता राखेका थियौँ र त्यस प्रतियोगितामा सर्वोत्कृष्ट हामी समीरा राईलाई चुन्यो र सबै प्रतियोगीहरूलाई आवश्यक पारितोषिक पनि वितरण गरियो। दमाई बोट मार्फत बनिने समाज भवनको उद्घाटन आज बोर्ड चेयरम्यान गंगासागर पञ्चकोटी अनि विभिन्न बोर्ड अध्यक्षको उपस्थितिमा सम्पन्न कार्यक्रम बीच गरिएको हो। स्थानीय होम ब्लक B2 मा बनिने उक्त भवनको लागत 9 लाख रुपैयाँ रहेको छ भने उक्त समाज घर निर्माणको निम्ति क्षेत्रवासी अशोक कार्कीढोलीले आफ्नो जमिन दान गरेका छन्। सम्पन्न उद्घाटन कार्यक्रममा दमाई समाजका समाज अध्यक्ष अनिल कार्कीढोली, सचिव रञ्जन सुनाम, उपाध्यक्ष पारस मोथे, बुद्धिमान सुन्दास, बुदन बागदास, विनोद दर्नाल, दमाई बोर्डका अध्यक्ष गंगासागर पञ्चकोटी, कामी बोर्डका अध्यक्ष केबी बराइली, नवीन थापा मगर बोर्ड अध्यक्ष लगायत अन्य उपस्थित रहेका थिए।
आजभन्दा धेरै वर्ष अघिदेखि जुन यो समाज इस्टाब्लिस भयो त्यहाँदेखि हामीहरू प्रत्येक घर घरमा एउटा समाज गर्ने काम गर्दैथ्यौँ र हाम्रो पश्चिम बङ्गाल सरकारद्वारा जति बेला यो दमाई विकास बोर्ड गठन गरेर हामीलाई एक एकवटा सहुलियतहरू जुन दिनुभयो र आजको दिन हाम्रो होम्स दमाई समाजलाई दमाई विकास बोर्ड मार्फत जुन एउटा समाज घर प्रदान गरिदिनु भयो त्यसको लागि चाहिँ हामी सम्पूर्ण होम्स दमाई समाजको सदस्यवर्ग दमाई परिवार जति पनि छौँ र विशेष हामीहरू पश्चिम बङ्गाल सरकार साथै दमाई विकास बोर्डका चेयरम्यान श्रीमान गङ्गासागर पञ्चकोटीज्यूलाई चाहिँ हृदयदेखि नै हामीहरू धन्यवाद टक्राउँछौँ। र यो चाहिँ डाक्टर ग्राम सोर्समा भन्दा नै 200 जस्तो घर हाम्रो दमाई कम्युनिटीको छ र उहाँहरूको कतिवटा बिहाबटुल अब मतलब कतिवटा समस्या मिटिङ गर्ने कार्यक्रम गर्ने एकदमै समस्या थियो र त्यो समस्यालाई उहाँको 16 जब बोर्ड भयो 16मा त्यहाँदेखि उहाँको डिमान्ड थियो तर हामीले फन्डिङको कारणले गर्दाखेरि गर्न सकिरहेको थिएनौँ। यसपालि चाहिँ अलिकति हामीले बचाएर यो कम्युनिटी हल यहाँ निर्माण गर्न गइरहेको छौँ। यो सम्पूर्ण यो समाजवासीकै निम्ति एउटा ठुलो उपलब्धि हुनेछ। उहाँहरूको समस्याको समाधान हुनेछ। उहाँहरूले आफ्नो सरसामान राख्नु आफ्नो मिटिङ गर्नु र मर्दा पर्दा बिहाबटुलमा पनि यसलाई चलाउन सकिनेछ र हाम्रो जातिलाई मात्रै होइन अरू जातिले पनि यसलाई चलाउन सक्नेछ युज गर्न सक्नेछ र यसलाई यो 2टा फेज भएर काम हुँदैछ। यो फर्स्ट फेजमा तपाईँको 4.5 लाखको फर्स्ट फेजमा काम हुँदैछ र सेकेन्ड फेजमा 4.5 लाखको काम हुँदैछ र मोटामोटी 9 लाखको काम यहाँ हुन्छ र आज शिलान्यास गरेको छौँ। सम्पूर्ण दमाई जातिहरू हर्षित छन् र ग्राम दमाई समाजका सम्पूर्ण प्रेसिडेन्ट सेक्रेटरी एक्जिक्युटिभ बडी र मेम्बर्सहरू सबैजना खुसी छन् र बोर्ड पनि खुसी छ कि आज हामी एउटा ठुलो काम गर्न गइरहेको छौँ र यो काम गराउनुको कारण यो काम गर्नु हामी सक्षम भएको एउटै अब व्यक्तिले हो जो चाहिँ अब राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँले हामीलाई हाम्रो जातिलाई भोट दिएर हामीलाई यत्रो ठुल्ठुलो काम गर्ने एउटा मौका दिनुभयो। हाम्रो समस्याको समाधान गर्ने उहाँहरूले मौका दिनुभयो। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार।